सबै तालीको गर्नु सुख प्रेम लाउँछन् कृष्ण सिंह आउँछन् सुख प्रेम लाउँछन् इनाचन राम छन् व्यास आया कृष्ण रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्मविदये वासिष्ठाय नमो नमः सुखरूप प्रबोधक्य सर्वशास्त्र विशारद यद कथा प्रकाशेन मम ज्ञानं विनाशय नमोस्तुते व्यास विशाल बुद्धे दुर्लारविन्द यद प्रक्षेत्र यद त्वया भारतैव पुनः प्रदर्शितो ज्ञानमया प्रदीप पशुको बुद्धि भएको व्यक्तिलाई पनि जीवनदान गर्ने काम भगवानबाट सम्पन्न भयो। दक्ष प्रजापतिले भगवान प्रभुको आज्ञाले अन्तिममा गएर भगवान शङ्करको सम्मान गरेर एकै सम्पन्न गर्न लाग्यो, जहाँ भगवान शङ्कर स्वयं समुपस्थित हुनुभएको छ। त्यसरी भगवान शङ्करको अपमान गर्ने पशुतुल्य भन्छन्, यही ज्ञान स्वयम्भू मनु जसकी कान्छी छोरीको नाम प्रसुति जसबाट जन्मेका छोरी मध्येमा सतीदेवी जसमा भगवान शङ्करको दिव्य महिमाको बारेमा मैले संक्षिप्त जानकारी प्रदान गर्ने काम गरेँ। अब स्वयं नाम गरेको मनु र सत्य रूपा रानीबाट जन्मेका आकुति देवती प्रसुति मध्येमा तिनटी छोरीको मैले ज्ञान दिएँ, यसमध्येमा अब दुई पुत्र मध्येमा परिवर्तन पातको बारेमा आउने अध्यायबाट परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। श्रीमद् भागवत महापुराणको देवव्यासजीको अब रमाइलो खेल आउँदैछ, कहिले जानुहोस् आधी घन्टा नाच्ने साह्रै रमाइलो है, के गर्नु त जो मैले के भनेको थिएँ हिजो, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। भरे त नाच्ने हो नि, फेरि भरे त म पनि छोड्नेवाला छैन। जय बोलो श्री हरि भगवानको।
रानी सिरजी हेर त त्यो उमङ्ग छ कति प्रसन्नका साथमा सभा मेरा प्रजाहरू आज आएका छन् हो रानी अत्यन्तै प्रसन्न छु म तिम्रो साथ पाएर हो रानी अत्यन्तै प्रसन्नताका साथमा मेरो जीवन व्यतीत भइराखेको छ आऊ मेरो सानिध्यमा बस रानी अब केही वार्तालाप गरौँ श्री महाराज इन्द्रपाद रानी सूर्यजीको सान्निध्यमा सूर्यजीबाट पैदा भएको उक्त भन्ने कुमारलाई साथमा लिएर सभाको बिचमा बसिरहेको बेलामा नजिकै बसेका टाढीबाट हेरेका सुनिति नाम गरेका रानीका घरबाट पैदा भएका उत्तानपादका ज्येष्ठ सुपुत्र ध्रुव पनि परिवार हेरिरहनु भएको थियो मेरो भाइ पनि बाबाको काखमा खेलेको छ म पनि बाबाको काखमा खेल्न जान्छु यही सङ्कल्प लिएर सुनिति रानीबाट पैदा भएको उत्तम अहिले उत्तानपादमा चाहिँ अरे राज सिंहासनमा बस्नको लागि कुनै अधिकारी होइन भन्ने त नि जान्दा जान्दै मेरो छोरोको हक लाग्ने यो राज सिंहासन र मेरो श्रीमानको काखमा त कहाँबाट आएर बसिस् तेरो आमा पनि अभागिनी अभागिनीबाट पैदा भएको त अभागे तलाई यो राज्य र तलाई यो घर कहिले प्राप्त हुन सक्दैन यदि तैँले यो राज्य र बाबाको काख खुवाउने इच्छा गरेको छस् भने अहिलेको लागि जङ्गल जाने काम गरेर प्रसन्न बना अनि प्रभुलाई प्रसन्न गरेर वरदान पाएर मेरो कान्छो छोरो भएर आइज अनि त बल्ल बल्ल तैँले पाउने हो श्री आमाको पछिले ध्रुवजी ध्रु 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 बार बार रुनुभएको छ रानीको यस्तो कार्य गर्नु छ सोकुनी आमाको वज्रपालले मनमुटो विरण भएको छ त्यो दिव्य सभा त्यसै भन्ने रानीलाई साथ पनि हिँड्न आफ्नो गन्तव्य अगाडि बढे सोकुनी आमाको वज्रपालले अत्यन्तै बाण प्राण गरे जस्तो अनुभूति भएको छ अहिले छोरो खोज्दै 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 गाडी भन्नुभयो खोजी गर्दै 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 गाडी पढेको त्यही बेलामा छोरो एकान्तमा भइहाल्यो कसैले छोड्यो कि फिट्यो कि तिमीलाई कसैले केही गर्दैन अरू कुरा भएन म बाबाको काखमा गएको बेलामा सोध्ने आमाले मलाई कसले त्यहाँ फ्याँकिदिनु भयो जमिन मैले बुझिनँ अहिलेको लागि कहीँ नजाऊ तिमी जङ्गल जाने काम नगर जङ्गल जङ्गली जनावरको भय हुन्छ भनेको आमा छोट मध्यरातमा अब यहाँ शयन गर्नुपर्छ सुत्नुपर्छ भनेको आफ्नो छोरालाई साथमा लिएर आमा शयन कक्षामा गएर सुत्नुभयो मनमुटु पुत्रण भएर ध्रुवजी अत्यन्त प्रेक्षित भएर आफ्नो आसनबाट उठ्नुभयो र आमालाई त्याग सम्मान गर्नुभयो उठेर आमाको प्रदक्षिणा गर्नुभयो अन्तिम भेट पनि हुनसक्छ यदि म फर्केर आएँ भने हजुरको आँसु पुछाउने काम गर्नेछु यदि म मलाई जङ्गली जनावरले मारे मन मुसाले खायो भने अहिलेको माताको सान्निध्यबाट जङ्गल प्रस्थान गर्नुभयो सोत्ने आमाको वचन बालले घर छोडेका ध्रुवजी सँगै बसेको छोरो छैन आमा छक्क पर्नु मेरो मेरो बाबु कहाँ गयो कसैले अपहरण गरे कि कसैले छोड्दैछ कि छोड्दैछ कि कुनै कुरा भयो कि मेरो प्रार्थनालाई बढायो आर्जन खान होइन रहेछ बुढेस कलमा शोक दिनलाई
आयुष्मान भव बाबू बाबू तिमी को हो कहाँ बात आयो रो एकांत मैसरी एक्ल कहाँ जान हिड़े बाबू नारायण स्वयं सम भगवता सुख दुख हतात्मना दर्शित तृतीय पुरुषां दुर्दश सुविदुषय चित्त स्थान करते प्रजेगो हाँ पुष्करावर तुम राज्य करते महाराज पिता ने पाप की जेठी पत्नी हवा की निदानी सुनीति रानी बड़े पैदा भी गुरु नाम गुरु सुनते ने आमा को पचन बाल्य मन मोटो पीते ने भाई जंगल प्रस्थान अहिले तति मि धेरै सानो छ बाबू जंगलमा बाघको भालुको भय हुन्छ अहिलेको लागि तिमी घर फर्किनै काम गर बाबु जाऊ बाबु नारायण नारायण नूनम भवान भगवतो गंगाधर परमेश्वर ब्रह्म पर ब्रह्म गोपीते ज्ञात हाथ भज भक्षण छ अवन निर्गुण गुणको भावना बुझी भक्ष भगवान म छिटो गरिकन भगवान प्रभुको दर्शनको अभिलाषा लिएर गाडी बढ्न खोजेको म छोटो समय प्रभुको दर्शनको ठुलो आकाङ्क्षा लिएर छोटै समय भगवान प्राप्ति गर्ने बाटो के हो त्यो बताइदिनु पर्यो ओहो यति सानो उमेर यति गहिरो चोट नारायण नारायण बाबु ध्रुव मेरो सानिध्यमा बस आऊ म तिमीलाई छोटो समयमा प्रभु परमात्मा भेट्टाउने बाटो अवश्य देखाउनेछु अब एक चित्त लगाएर सुन यो भन्दा पर यो नाम बिहारी भगवान शरणागत वत्सल भगवान वासुदेव विराजमान हुनुहुन्छ भगवान परमात्माको स्वरूप कस्तो छ भने श्रीवत् सांगम घनश्यामम पुरुषम वनवालिनम सन्नधारण गतिवाला श्याम सुंदर बरड़गु बनमाले भगवान संकट चक्र गदा पर्वधारी गर वहाँको मूल मंत्र भनेको हो ओम नमो भगवते वासुदेवाय त्यही मंत्र जप पशुको बुद्धि भएको व्यक्तिलाई पनि जीवनदान गर्ने काम भगवानबाट सम्पन्न हो दक्ष प्रजापतिले भगवान प्रभुको आज्ञाले अन्तिममा गएर भगवान शङ्करको सम्मान गरेर एकै सम्पन्न गर्न लाग्यो जहाँ भगवान शङ्कर स्वयं समुपस्थित हुनुभएको छ त्यसरी भगवान शङ्करको अपमान गर्ने पशुतुल्य हुन्छन् यही ज्ञान स्वयम्भु मनु जसकै कान्छी छोरीको नाम प्रसुति जसबाट जन्मेका छोरी मध्येमा सतीदेवी जसमा भगवान शङ्करको दिव्य महिमाको बारेमा मैले संक्षिप्त जानकारी प्रदान गर्ने काम गरेँ अब स्वयम्भु नाम गरेको मनु र सत रूपा रानीबाट जन्मेका आकुति देवती प्रसुति मध्येमा तिनटै छोरीको मैले ज्ञान दिएँ यसमध्येमा अब दुई पुत्र मध्येमा परिवर्तन पातको बारेमा आउने अध्यायबाट परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो श्रीमद् भागवत महापुराणको देवव्यासजीको अब रमाइलो खेल आउँदैछ कहिले जानुहोस् आधी घन्टा नाच्ने साह्रै रमाइलो है के गर्नु त मैले के भनेको थिएँ हिजो जो हाँस्यो त्यो नाच्यो जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो भरे त नाच्ने हो नि फेरि भरे त म पनि छोड्नेवाला छैन नाच्ने बेलाको नाम के थियो भगवान्को नटराज नटराजलाई नचाउँ है त Thank you.
संबोधन गर्नुभएको छ।
मैत्रुवाचे मनस्तु सतरूपाय दृष्टकं व्यास जागृते आकुत्र देवहूति सप्रसिद्ध हृदय विश्रदाम स्वयंभू नाम गरी को मनु का जमति नोड़ी छोड़ी मैंने बताई आकुति देवहूति प्रसूति मध्यमा आकुति रुचिर श्लाधी जसवाड़ी एक जन्मी एक गिले दक्षिणा संग बिया गरी आगे भनिसके माइली छोरी को नाम करदम माइली छोरी को नाम देवहूति जसलाई करदम नाम गरेको प्रजापिता दिव जसबाट भगवान परब्रह्म परमात्मा कपिल देवको जन्म भएको हो उनी कपिल देव भगवानले माता देवहूतिलाई जीवन गतिको बारेमा सम्बोधन गर्नुभयो जो सम्बन्धी मैले संक्षिप्त रूपमा हजुर समक्ष ज्ञान दिएको हो यसै गरिकन कान्छी पुत्रीको नाम प्रसुति मानेको छ प्रसुतिलाई दक्ष प्रजापिता दियो दक्षका स्वर कन्या मध्यमा धर्मले 13 लगे चौधौँ छोरीको नाम सुहा सुहाला अग्निलाई दिने काम गरियो त्यही भएर अग्निलाई खुसी बनाउनको लागि सुहा सुहा भन्ने चलन त्यहाँबाट हवन गर्दाखेरि सुहा अग्निको पत्नीको नाम सुहा पहिले पहिलेका देवताहरू श्रीमतीको नाम लिएपछि पत्नीको नाम लिएपछि खुसी भन्नु अहिले हाम्रो यहाँ पनि त्यही हो नि केही गर्नु पऱ्यो भने घरकीलाई सोधौँ उनले के भन्छन् उनको कुरा हो मैले मात्र भनेर हुँदैन उनको खटन हो भन्छन् यहाँ आउने यति सबैको होला नि त्यस्तो कसै कसैको त सातो जान्छ छन् हाम्रो टोलीमा पनि त्यस्ता आँखा हेरिदिएपछि सातो जाने परीक्षित लाग्यो सुखदेव स्वामी सम्बोधन गर्नुहुन्छ अब प्रसुति दक्ष प्रजापतिकै पत्नीबाट जन्मिएका चौधौँ छोरीको नाम सुहा अग्निलाई दिने काम गरियो पन्ध्रौँ छोरीको नाम सुधा सुधा चाहिँ पितृलाई दिने काम गरियो सोह्रौँ छोरीको नाम सतीदेवी सतीदेवी भगवान् शङ्करलाई परिग्रहण गराउनु भयो सती शङ्करको विवाह सम्पन्न हो दक्ष प्रजापतिले अपमान गर्दा गर्दै हुन्न हुन्न भन्दा भन्दै पनि आफ्नी छोरी सतीदेवी भगवान् शङ्करसँग विवाह गरिसकेपछि दक्ष प्रजापतिले एक दिनको कुरो एउटा दिव्य सभामा बसिरहेको बेलामा सबैले दक्ष प्रजापतिलाई प्रजापतिको राजा भनेर सम्मान गर्ने काम गरे तर भगवान् जगतका जगतको उत्पत्ति स्थिति र प्रलयका कारक भगवान् महादेव शङ्कर भोलानाथले वास्तै गर्नु भएन सम्मान नगरिसकेपछि दक्ष प्रजापति ऋषिले चुर भएर आज म जस्तो प्रजापति प्रभावशाली व्यक्तिलाई मेरै छोरी लैजाने जो अहिले मलाई सम्मान गरेन शङ्कर नभएको के गर्छु भनिकन भगवान् शङ्करको विरुद्धमा लागेर दक्ष प्रजापतिले हरिद्वारको कनकल भन्ने क्षेत्रमा विशाल एकीको आयोजना गरेर अहिले भगवान् शङ्करको अपमान गरेर दक्ष प्रजापतिले त्यही बेलामा बेलपत्र त्रिदण्डी केही नराखेर जहाँ जहाँ भगवान् शङ्करको अपमान हुन्छ त्यही त्यही विषयलाई उठान गरिकन सबैलाई बोलाएर भगवान् सती शङ्करलाई नबोलाएर एक सम्पन्न गर्न लागे शङ्कर भोलानाथ र दक्ष प्रजापतिको द्वन्द्व के का लागि भन्ने सवालमा यो चाहिँ मैले यसो बुझ्दाखेरि यो सभ्यता बिचको द्वन्द्व पनि हो सभ्यता बिचको द्वन्द्व कसरी भन्दा शङ्कर भोलानाथ पहाडतिरका दक्ष प्रजापति हरिद्वारको इन्डियाको तल तराईतिर हाम्रोपट्टि यहाँपट्टि के चलन छ भने यो त के आधा पहाड आधा तराई जस्तो हो यो इचरी पनि हाम्रो पहाडतिरको समाजमा के छ भने ससुराले ज्वाइँलाई सम्मान गर्दै चलिन्छ ढोग्ने चलिन्छ तराईतिर चाहिँ ज्वाइँले ससुरालाई ढोग्ने चलिन्छ सम्मान गर्दै चलिन्छ उनको सभ्यता अनुसार दक्ष प्रजापतिले आफूले ढोक खोज्नु स्वाभाविक थियो पहाडको सभ्यता अनुसार भगवान् शङ्करले मलाई ज्वाइँको सम्मान गर्नुपर्छ भन्ने स्वाभाविक थियो त्यसरी सभ्यता सभ्यता बिचको द्वन्द्व दक्ष प्रजापतिले भगवान् शङ्करको अपमान गरेर एक सम्पन्न गर्न लाग्यो त्यही बेलामा नारदजीबाट यज्ञको बारेमा जानकारी लिएपछि भगवान् प्रभुको अगाडि सती भन्नुहुन्छ प्रभु म पनि माइती जाने हो मेरा बहिनीहरू आएका छन् ज्वाइँ आएका छन् दाजुभाइ दिदी भाइ
सबै मेरो परिवार बन्धु बर्गादी जम्मा भएको बेलामा म यहाँ बस्न हुँदैन भगवान्, मिल्छ भने हजुर पनि सवारी होस्, होइन भने म त कुनै हालतमा माइती जाने हो। भन्दा भगवान् शङ्कर भन्नुहुन्छ, जहाँ सम्मान भएको छैनौ, जहाँ सम्मानको खातिर केही कर्म गरेको छैन भने त्यस्तो ठाउँमा जाने काम गर्नु अपमान हुन्छ। मैले भनेको मान, मेरो कल्याणी मेरो आज्ञाश्री उपर गर, अहिलेको लागि माइती जाने काम नगर। भगवान् शङ्करले बार बार भन्दा पनि नारीहरूको प्रभावबाट अत्यन्त जिद्दी स्वभावको प्रभावबाट सती माइती जान लाग्नु भगवान् शङ्कर भन्नुहुन्छ अनिष्ट हुनेछ। भन्दा भन्दै माइती जानु, माइतीमा गएको दक्ष प्रजापतिले सतीलाई देख्नु हो। लौ त कल्याणी मेरी छोरी तिमी आई छौ, अत्यन्त रमाइलो भयो, तिम्रो पछि पछि लागेर त्यो मुनि भसानको नायकी पनि सँगै आउँछ कि भन्ने मलाई डर लागेको थियो, तर त्यो आएन छ, मलाई अत्यन्त खुसी लाग्यो। मन्द सती अत्यन्त पीडाबोध गर्नु, फेरि यज्ञशालामा गएको, त्रिदण्डी पनि नराखेको, बेलपत्र पनि नराखेको, यसरी भगवान् शङ्करको अपमान गरेर यज्ञ सम्पन्न गर्न खोजेको त्यो देखेपछि सतीदेवीले वाग प्रतिवाद गर्दै भन्नुहुन्छ, न वेद बाधाम नन्नु परु तथिमति स्वयं लोके रमतो महामुने यथागत देव मनुष्य यो पृथ्वी स्वयं धरिने न परम श्रेष्ठ, न वेदले विरोध गर्ने न धर्मले विरोध गर्ने, न सरकारीको मार्गबाट विरोध भएको, न नारदजीले संसारमा भगवान् शङ्करको कसैले विरोध नगर्ने, तर तपाईँले आज अत्यन्त अपमानजन्य भाषा बोलेले भगवान्को विरोध गर्ने काम गर्नुभयो, यस्तो भगवान्को अपमान भएको ठाउँमा म बस्ने योग्य छैन भनेकन यज्ञकुण्डको तिनपटक प्रदक्षिणा गरेर सती त्यही बेलामा अग्निकुण्डमा फाला लिकन प्रणाम चाहिँ गर्नु हो। स्वस्थानी मियाहरू सबैले पढ्नुभएको छ, भगवान् शङ्करको अपमान गरेर दक्ष प्रजाले द्वा तद्वा गर्न सतीदेवीलाई सही फैलिनु यज्ञकुण्डमा फाला लिकन प्रणाम चाहिँ गर्नु हो। अनिष्ट हुन लागेको थियो त्यही बेलामा भगवान् शङ्कर प्रभुले त्यो कुरो चल पाएन, आफ्नो अङ्गबाट जटाबाट निकालेर आफ्नो दिव्य शक्ति भएको वीरभद्र तयारी गर्नुभयो। यहाँ महाकालीको कुरा गरेको छ, स्वस्थानमा महाकाली पनि भनेको छ। वीरभद्र भूत प्रेत पिशाच चतुष्षष्ठी योगिनी समस्त शक्ति लिइकन अहिले दक्ष प्रजापतिको यज्ञमा सवारी हुनुभयो र त्यही बेलामा दक्षको यज्ञ विध्वंस गरिदिनु भयो, छिन्न भिन्न गरिदिनु भयो, दक्षको समर्थन गर्ने वनालाई पनि सबैले नाश गर्दै हामी भगावान हुकार हकार चित्कार भइरहेको त्यो सबै भगावा गरिकन अन्त दुगत्वा दक्ष प्रजापतिको शिरलाई वीरभद्रले काटिदिनु भयो र अन्तिम ब्रह्माजी सबै समस्त जन गएर भगवान् शङ्कर भोलानाथलाई गएर पहाडमा विन्ती गर्छन्, जाने त्वामी सम विश्वस्य जगत यो निविजय शक्ति शिवस्य च परम एतत् ब्रह्म निरन्तरम्। संसारको सम्पूर्ण जगतका स्वामी हजुर हुनुहुन्छ भगवान्, विश्वको योनि शक्ति भनेको प्रकृति र बीज शिव स्वरूप शक्ति हजुर एकरस एक ब्रह्म हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ। एउटा सामान्य व्यक्तिले गल्ती गर्यो भने म परम पिताले दण्ड दिन मिल्दैन भगवान्, यो अज्ञानता वर्ष दक्ष प्रजापतिले हजुरको अपमान गर्ने काम गर्यो यसलाई दण्ड दिन मिल्दैन भगवान्, प्रभु क्षमा दान दिनु हजुरको परम कर्तव्य। भन्दा भगवान् प्रभु आशुतोष हुनुहुन्थ्यो, आशुतोष भनेको छिटै दिसाउने, आशुतोष छिटै खुसी हुने, आशुतोष छिटै प्रसन्न भएर भगवान् प्रभुले अन्तिममा गएर दक्ष प्रजापतिलाई यही प्रभाव विषयबाट भगवान् शङ्करले अन्तिममा गएर दक्षको टाउकोमा बोकाको टाउको ल्याएर जोडिदिनु हो। महाराज भैसीलाई सुदेवसी भन्नुहुन्छ, किन बोकाको टाउको ल्याउ भन्दा, जसले भगवान्को विरोध गर्छ, जसले ईश्वरको विरोध गर्छ, जसले भगवान् शङ्कर शिवको विरोध गर्छ, त्यसको शिर भनेको बोकाको जस्तो शिर हुन्छ, त्यसको बुद्धि भनेको पशुको बुद्धि हुन्छ, त्यसको बुद्धि भनेको बोकाको जस्तो बुद्धि हुन्छ, बोकाले जे नगर भने त्यही गर्छ, उल्टो उल्टो गर्छ। त्यही भएर भगवान् शङ्करको जसले विरोध गर्छ त्यो चाहिँ बोकाको जस्तो उल्टो बुद्धि हुन्छ भनेर प्रमाणित गर्नका लागि बोकाको बुद्धि ल्याएर बोकाको टाउको ल्याएर जोड्दैन।
यसरी पशुको बुद्धि भएको व्यक्तिलाई पनि जीवन दान गर्ने हुनाले भगवानको नाम पशुनाम भन्यो। पशुको कल्याण गर्ने त्यस्तो बुद्धिवाला बीच बुद्धिवाला व्यक्तिलाई पनि जागृत गर्ने जीवन गति प्रदान गर्ने हुनाले भगवानको नाम पशुपतिनाथ नामक गर्नुभएको छ। उनी पशुपतिनाथ भगवानको जय जयकार भयो। मन्दिर पशुपति बगेकी भगवती विचार गर्दै गरेको त्यो भग ब्रह्म ज्ञानी गोठालोलाई टक्क देखे। यो डोलेलाई के भयो? महाराज मूर्छित भए जस्तो छ महाराज। विचार गर्दै गरेको त्यो भग ब्रह्म ज्ञानी गोठालोलाई टक्क देखे। अरे गुरु भयो मलाई स्वर्गका राजाको इन्द्रको वज्रदेखि मलाई डर लाग्यो। डराउनेवाला भएन यमराजको छन्दबाट अग्नि सूर्य चन्द्र वायु कुबेर इत्यादिको शस्त्र अस्त्रबाट म भयभीत हुन्न। कसैबाट पनि मलाई कुनै भय छैन। तर मलाई ज्ञानीको अपमान देखि अत्यन्तै डर लाग्छ। हजुर ज्ञानीको रूप हो, हजुर भगवानको रूप हो।
Yeah.